आको छ त्यस्तै अब अरु केही समाचार छन् भने ट्रम्पलाई यो एउटा अन्तर्राष्ट्रिय समाचार ट्रम्पलाई सजाय राष्ट्रपति निर्वाचन पछि सुनाइने भनेर यो राष्ट्रपति ट्रम्प चाहिँ चुनावमा उठ्ने र त्यस पछाडि उनलाई सजाय सुनाइने भन्ने कुरो आएको रहेछ न्युजमा गत साता करिब 1% घटेको नेप्से यस साता त के होला भनेर एउटा समाचार आएको रहेछ यस साता 5-7% बढोस् त्यस्तो भयो भने सबैलाई राम्रो हुन्थ्यो जेसिसको 9 स्थापना दिवस कैलालीमा ट्राफिक सचेतना कार्यक्रम सम्पन्न भनेर यो जेसिसको समाचार आएको रहेछ त्यस्तै थप 6 कम्पनीको बोनस सेयर नेप्सेमा सूचीकृत भनेर 6 कम्पनीको बोनस आएको रहेछ अफ्रिकी मुलुक केन्या हल्लाएको के हो भारतीय व्यापारी गौतम अडानीसँगको गोप्य डिल भनेर यस्तो रहेछ एउटा समाचार आएको रहेछ नेप्से 12 अङ्कले घट्यो 9 अर्बको कारोबार भन्दै भन्दै अब म सिधै राशिफलतर्फ जान चाहन्छु आज राशिफल ज्योतिषीले लेख्नुभयो कि भएन ल आजको राशिफल यहाँहरूको पेसा व्यवसाय र कारोबार कस्तो रहला त राशिफल सुरु गर्दछु मेष राशिबाट मेष राशिको राशिफल यस प्रकार रहेको छ विदेश यात्राको सोचमा वृद्धि हुनेछ शैक्षिक तथा बौद्धिक क्षेत्रमा संलग्नहरूलाई लाभ प्राप्त हुनेछ पेसागत जीवनमा केही उत्जनहरू आउनेछन् सेयर बजारबाट भने आंशिक लाभ हुने देखिन्छ वृष राशि व्यक्तित्व बोल्ड बनिनेछ तर अत्याधिक दिशा व्यक्तित्व देखा पर्ने भएकाले यसबारे ध्यान दिनुहोला सूचना प्रविधि तथा सर्जिकल क्षेत्रका व्यक्तिहरूलाई लाभ प्राप्त हुनेछ अन्यको हकमा सोचे जस्तो आमदानी हुने छैन सेयर बजारमा निकै सोचेर मात्र लगानीको जोखिम लिँदा उत्तम हुने देखिन्छ मिथुन राशि नेतृत्वमा सफलता मिल्नेछ निजामती न्याय प्रशासनको क्षेत्रमा सक्रियहरूले सफलता तथा अभिवृद्धिको अवसर प्रदान गर्नेछन् सेयर कारोबारमा औसत लाभ प्राप्त हुने देखिन्छ कर्कट राशि व्यक्तित्वमा बोल्डपनाको विकास हुनेछ प्रतिस्पर्धात्मक स्वभाव देखा पर्नेछ भाग्यको साथ नभएको आभास हुने देखिन्छ छोटा छोटा यात्रा गर्ने अवसर मिल्नेछ सेयर बजारको कारोबारमा विचार गरेर मात्र अघि बढ्नुहोला सिंह राशि पुर्ख्यौली सम्पत्तिका विषयलाई लिएर परिवारमा सदस्यहरूमा कटुता देखा पर्न सक्नेछ अस्वाभाविक विषयमा पराक्रमी स्वभाव वृद्धि हुन पुग्ने भएकाले विचार गरेर मात्र सेयर बजार जस्ता जोखिमले भरिएका क्षेत्रमा लगानी बारे सोच्नु उत्तम हुने देखिन्छ कन्या राशि प्रतिस्पर्धात्मक स्वभाव देखा पर्नेछ जीवनसाथीको साथले अघि बढेमा व्यवस्थापकीय क्षेत्रमा लाभ मिल्ने देखिन्छ पैतृक सम्पत्तिको परिचालनमा सफलता मिल्नेछ जोखिमपूर्ण निर्णयहरू लिन आँट आउने देखिन्छ तुला राशि धन सम्पत्तिमा वृद्धि हुनेछ साझेदारीमा सफलता मिल्नेछ जीवनसाथीका कारण धन धान्य वृद्धिमा मद्दत मिल्नेछ भाग्यको अभिवृद्धि हुने भएकाले कार्य सफलता मिल्नेछ सेयर कारोबार तथा सट्टेबाजीमा उत्साह जाग्ने देखिन्छ वृश्चिक राशि भाग्यको साथका कारण आमदानी बढ्नेछ भनी सोचेका र योजना बनाएका महत्वाकांक्षाहरू पुरा हुँदै जानेछन् धन धान्यमा वृद्धि हुनेछ धेरै चुनौतीपूर्ण भरिएका निर्णयहरू लिँदा भने ध्यान दिनुपर्नेछ साझेदारीमा द्वन्द्व देखा पर्नेछ आज वृश्चिक राशिको सेयर राशिफल छैन रहेछ धनुराशि कर्मको क्षेत्रमा पनि अभिवृद्धि हुनेछ नेतृत्वमा रहेका व्यक्तित्वहरूलाई अब्जसाउने देखिन्छ पेसागत जीवनमा उल्झनहरू तथा आरोप प्रत्यारोप र अपमान लाग्न सक्नेछ सेयर बजारको संलग्नताले केही लाभ प्रदान गर्नेछ मकर राशि दाम्पत्य साथ रहेमा आमदानीमा वृद्धि हुने देखिन्छ फलाम भाँडाका सवारी साधन सेवा पेट्रोलियम पदार्थ कल कारखाना जस्ता क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई लाभ प्राप्त हुने देखिन्छ कुम्भ राशि आमदानीमा वृद्धि हुने देखिन्छ कर्मशीलता बढ्नेछ भने मान सम्मान र कदर प्राप्त हुनेछ प्रशासनिक क्षेत्रको नेतृत्वमा रहेका व्यक्तिहरूलाई लाभ मिल्ने देखिन्छ सेयर बजारको संलग्नतामा फलदायी हुन पुग्ने देखिएको छ मीन राशि मनमा अलि निराशा आउनेछ शिर भारी हुने तथा टाउकोसँग सम्बन्धी समस्याले सताउन सक्नेछ मेहनत र पराक्रममा भने वृद्धि हुनेछ पेसागत जीवनमा उल्झनहरू आउने भएकाले सतर्क रहनुहोला साझेदारीमा गरिएका कामहरूमा समस्या देखा पर्नेछन् मीन राशिको पनि सेयर राशि पनि आज छैन रहेछ टिएमएस बन्द गरेर बस्नुहोस् भनेको होला भन्दै म मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु अबको सेसन समाचारहरू लिएर रवि सर आउनुहुनेछ यहाँहरू सबैलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु जय सेयर नमस्कार स्वागत छ सबैजनालाई हेलो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा आजको दिन राशिफल पञ्चाङ्ग र केही समाचारका शीर्षकहरू पढेर विप्लवजीले
कार्यक्रमको पहिलो प्रहर सक्नुभयो, दोस्रो प्रहर ग्रुपमा आज मसँग रहनेछन् विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीति अनि केही प्रसङ्गहरू र केही सम्पादकीयहरू पनि रहनेछन् भन्दै सुरु गरौँ सधैँजस्तै आजको पत्र पत्रिका सेयर अर्थ र राजनीतिक समाचारतर्फ। सुरुमा मसँग छ नागरिक दैनिकमा लेखिएको सम्पादकीय छ कुत असुल्नेको स्वर्ग भन्ने शीर्षकको सम्पादकीय। यही भदौ 21 नागरिक दैनिकको प्रथम पृष्ठमा प्रकाशित ट्राफिक प्रहरीलाई चिटकै चटारो भन्ने शीर्षकको समाचारको सुरुवात यस्तो घटनाबाट गरिएको थियो। केही दिन अघि शहीद गेटबाट बागदरबार तर्फ लाग्दै गर्दा महेश नेउपानेले काठमाडौँ महानगरपालिकाको गेट अगाडिको जेब्रा क्रसिङबाट सुन्दरातर्फ मोटरसाइकल मोडे। नजिकैको मिठाई पसल अगाडि उभिएका ट्राफिक प्रहरीले उनलाई बिचैमा रोके र गलत मोडेको भन्दै चिट काटिहाले। मलाई यताबाट मोड्नु हुँदैन भन्ने थाहा थिएन, उनले भने उभिएका ट्राफिकले चिट काट्नुभन्दा पहिले मलाई नमोड भनिदिएको भए हुन्थ्यो। नियम नमान्नेले दण्ड पाउनु कानुनी शासनको पालना नै हुनु हो, तर यहाँ नेउपानेले लगाएको आरोपमा गम्भीर कुरा छ भने उनले गल्ती गर्नु अघि नै ट्राफिक प्रहरीले सतर्क गराउन सक्थे। यस्तो लाग्छ कि प्रहरी उनले कति बेला नियम उल्लङ्घन गर्छ र जरिवाना रसिद चिट कटाउँ भन्ने दाउ हेरिरहेको अवस्थामा थिए, अर्थात् एक हिसाबमा भन्दा ढुकिएर लुकिएर बसिरहेका थिए। ट्राफिक नियम पालना गराउने प्रहरीको यस्तो तरिका नयाँ होइन, यसबारे नागरिकको गुनासो पनि नयाँ होइन, तर ट्राफिक प्रहरीले यसबारे पुनर्विचार गर्न आवश्यक भने ठानेको छैन। स्वाभाविक रूपमा ट्राफिक प्रहरीको मुख्य उद्देश्य दुर्घटना न्यूनीकरण रोकथामका लागि नियम कार्यान्वयन गराउने हो, नागरिकमा अनुशासनको भावना जगाउने हो, सडक सुरक्षाबारे सचेत र शिक्षित गर्ने अनि संवेदनशीलताको भाव विकास गराउने हो। तर सडकमा सवारी चलाउने अधिकांशको मतमा ट्राफिक प्रहरी केवल कसरी बढीभन्दा बढी जरिवाना गराउने भन्नेतर्फ मात्र केन्द्रित छन् लाग्छ। सबैभन्दा सजिलो कार्य भनेकै यही हो। त्यसैले हुनुपर्छ गत आर्थिक वर्ष मात्रै ट्राफिक प्रहरीले 1,75,81,86,760 रुपियाँ त जरिवाना राजस्व नै उठाएको छ। बाबुराम भट्टराई प्रधानमन्त्री बनेका बेला ऐन नै संशोधन गरी ट्राफिक प्रहरीले जरिवाना रकमबाट 15% विवादास्पद प्रोत्साहन भत्ताको व्यवस्था पनि गरिएको थियो, तर अहिले यस्तो व्यवस्था नभएको प्रहरीको भनाइ छ। राज्यको मूल चरित्र नै डर र भय उत्पन्न गराएर शासन गर्नु रहेको सिद्धान्तलाई हेर्ने हो भने नागरिकको सुरक्षाकै लागि बनाइएका यस्ता नियम कानुनको कार्यान्वयन सबैको कर्तव्य हुन आउँछ। जति कडा बनायो कानुन बनायो उति नै गल्ती अपराध कम हुने मान्यतालाई पछ्याइएको छ भने यसमा बहस गर्न सकिने ठाउँ भए पनि नभएका होइनन्। तर विडम्बना त के छ भने बढीभन्दा बढी जरिवाना उठाउने र थप क्षेत्रहरूको खोजी गर्ने ट्राफिक प्रहरीले यसबाट नागरिकमा सचेतना बढेको, दुर्घटना र यसबाट हुने जनधनको क्षतिमा उल्लेख्य मात्रामा कमी भएको तथ्याङ्क प्रस्तुत गर्न भने सकेको छैन। सडक दुर्घटनाबाटै दैनिक औसतमा 7 जनाको ज्यान जाने गरेको गृह मन्त्रालयको तथ्याङ्कले पुष्टि गर्छ, तर ट्राफिक प्रहरीलाई मात्र गुनासो साँधेर झगडा र विरोध गरेर यो समस्याको समाधान हुन सक्दैन, किनकि ट्राफिक प्रहरी त राज्यको एक अङ्ग मात्रै हो जसले सरकारका निर्देशनहरू पालना गर्ने जिम्मेवारी पाएको हुन्छ। हामीले प्रश्न गर्नुपर्ने त राज्यको चरित्रसँग हो, सरकारसँग हो। अर्थशास्त्री सुरेन्द्र बस्नेत, चन्दन सापकोटा र समीर खतिवडाले एक अनुसन्धानात्मक लेखमा हाम्रो राज्यको यो चरित्रलाई कुत असुल्ने अर्थ र नीति र राज्यलाई राज्य स्वयंलाई कुत असुल्नेको स्वर्ग भनेका छन्। यस हिसाबमा अर्थ्याउने हो भने नागरिकसँग विभिन्न शीर्षक र बाहनामा जति सक्दो कुत असुल्ने र यसको बलमा शासन सञ्चालन गर्ने लम्ब्याउने हाम्रो शासकको प्रवृत्ति छ। इतिहास निहाल्ने हो भने पहिले उत्पादनशील किसानबाट उठाउने कुत, यसपछि व्यापार वाणिज्य हुँदै अनुमति पत्र लाइसेन्स वितरण प्रणालीदेखि महसुल जरिवानाका अनेक कुत उठाउने कारक राज्यले अवलम्बन गर्दै आएको छ। के पनि भनिन्छ भने शासकहरूले कमाउ धन्दाका रूपमा त्यसको स्वरूप बदलेका छन्। यसो त आर्थिक नीतिलाई उत्पादनमुखी नबनाएर उद्योगमुखी बनाएपछि हुने यही नै हो। सरकार स्वयं पनि कृषि र उद्योग धन्दामा धन्दा नगर्ने गर्न चाहनेहरूलाई पनि प्रोत्साहन नदिँदा देशको अर्थतन्त्र आयातमुखी बन्न पुगेको छ। पूर्व डिआइजी केशव अधिकारीले सरकार सडकको क्षमताभन्दा बढी सवारी भित्राएर राज्य संकलनमा केन्द्रित भएको तर व्यवस्थापनको जिम्मा लिएर सडकमा खटिएका ट्राफिक प्रहरीको आक्रोशको शिकार हुन थालेको त्यसै भनेका होइनन्। राज्यले कर दिएको नागरिकको जीवनमा केही सुधार भएको हुँदो हो त अलि सन्तोष मानिन्थ्यो, तर सरकार त जहिले सेवक होइन, शीर्षककै भूमिकामा उद्धत छ। यसको सबैभन्दा बढी उदाहरण भनेको सकेसम्म सरकारी कार्यालय जानै नपरोस्, सरकारसँग कामै नपरोस् भन्ने नागरिकको भाव देखिन्छ। बिना कारण नागरिकले त्यहाँ भोग्ने शास्ति र भ्रष्ट कर्मचारी तन्त्र त्यसका कारक हुन्। नागरिकको आयको पनि एउटा रोचक तथ्याङ्क छ। सन् 1999 नेपाल र भियतनामसँगको प्रति व्यक्ति आय $220 हारारीमा थियो, तर अहिले 35 वर्षपछि नेपालको प्रति व्यक्ति आय $1,500 पनि पुग्न सकेको छैन भने भियतनामको $4,000 बढी अगाडि बढिसकेको छ। नेपालभन्दा भयानक दुःख देखेको र कम्युनिस्ट सरकारकै पार्टीकै सरकार भएको भियतनामले कसरी यति छिटो समयमा प्रगति हासिल गर्यो भनेर जान्ने फुर्सद हाम्रा सर्वज्ञानी शासकसँग होला त भनेर यो सम्पादकीय थियो। सम्पादकीयको शीर्षक कुत असुल्ने स्वर्ग भन्ने शीर्षकमा नागरिक दैनिकमा
लेखिएको थियो। आज विप्लवजीले भनिसक्नुभयो आज ऋषि पञ्चमी अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरिँदै भनेर यो विविध विषयमा लेखिएको छ। आजको किंवदन्तीहरू ऋषि पञ्चमीको किंवदन्ती के छ भनेर थप प्रश्न पारिएको छ। यो नयाँ पत्रिका दैनिकमा लेखिएको थियो। मैले सुरुवातमा यो दुईवटा अलिक प्याटर्नभन्दा फरक गएर मैले सुरु गरेँ। अब सन्देश राख्छु अनलाइन खबरका समाचारहरू। इपिजी प्रतिवेदन बुझ्न भारतले भ्याइराखेको छैन, अब अगाडि बढ्ला भनेर ओलीले भन्नुभएको छ। एउटा कार्यक्रम छ इन्टरनेसनल वाटर रिसोर्स ल अफ पर्सपेक्टिभ अन नेपाल इन्डिया कोअपरेसन भन्ने एउटा कार्यक्रम भएर छ। त्यो कार्यक्रममा प्रधानमन्त्रीले बोल्नुभएको कुरा हो। यो मजदुर आन्दोलनले राहु घाटको निर्माण प्रभावित भएको भन्ने कुरा समाचार आएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी राहु गङ्गा हाइड्रो पावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहु घाट जलविद्युत आयोजनको निर्माण कार्य सुस्त आएको छ। भारतीय सिभिल ठेकदार जयप्रकाश एसोसिएट्स जेपीका मजदुरहरूले समयमा पारिश्रमिक नपाउँदा म्याग्दीको बहुप्रचित प्रतीक्षित राहुघाट जलविद्युतको बाँध सुरुङ र विद्युत गृह निर्माण कार्य सुस्ताएको हो भनेर भनियो। कर्मचारीको तलब 25 पैसा पनि बढाउन सक्ने स्थिति छैन भनेर बल्ल यिनका होस आएछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चाहना हुँदाहुँदै पनि कर्मचारीको तलब बढाउन नसके कलेजका जनसम्पर्क अधिकृत प्रवेश गृह आयोगबाट पहिलोपल्ट यसै शैक्षिक सत्रमा 50 विद्यार्थी पढाउन पाउने गरी सर्टलिस्ट निर्धारण गरेको बताएका छन्। आयोगले शुक्रबार नै सिट निर्धारण बारेमा सार्वजनिक सूचना जारी गरिसकेको उनले जानकारी दिएका छन् भनेर लु बल्ले बल्ले भइगयो। अब सहकारी पीडितलाई कसले हेर्ने हेर्नुहोस् गाह्रो छ। ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्दा सेयर कारोबारमा आवश्यक सुविधा एकसाथै दिइन्छ भनेर भनिएको रहेछ। जसमा बचत खाता खोल्दा डिमान्ड खाता मेरो सेयर सिआरएन र टिएमएस खाता भनेर भनिएको छ। ग्लोबल आइएमई ब्याङ्कमा नयाँ खाता खोल्दा सेयर कारोबारमा आवश्यक सुविधा एकसाथ उपलब्ध हुने भएको छ। ब्याङ्क अनुसार नयाँ खाता खोल्दा नियमित सुविधा सहित थप 5 सुविधा उपलब्ध हुनेछ। ब्याङ्कले सार्वजनिक गरेको नयाँ योजना अनुसार ब्याङ्कमा खाता खोल्दा अन्य नियमित सुविधासँगै डिमान्ड खाता मेरो सेयर सिआरएन र टिएमएस खाता खोल्न सकिनेछ। ग्लोबल आइएमई क्यापिटलमा धितपत्रको कारोबार खरिद बिक्रीका लागि आवश्यक पर्ने डिमान्ड खाता र सो खाता सञ्चालनका लागि मेरो सेयर आइपिओ भर्न चाहनेका लागि सिआसबार स्टेसन नम्बर र जेबिएनएल सेक्युरिटिजमा सेयर खरिद तथा बिक्रीका लागि टिएमएस खाता सुविधा पाउने ब्याङ्कले जनाएको छ। यो सुविधा ब्याङ्कले सार्वजनिक गरेको डिजिटल युनिभर्समा पनि उपलब्ध छ। डिजिटल युनिभर्सको माध्यमबाट घरमै बसी आवश्यकता अनुसार यो सुविधा प्रयोग गर्न सकिने र यी सेवाहरू ब्याङ्कको 354 शाखाबाट उपलब्ध हुने हुने ग्लोबल आइएमई ब्याङ्कले जनाएको छ भनेर भनिएको छ। ब्याङ्कमा नयाँ खाता खोलेर वा भइरहेको खातालाई योजनामा परिमार्जन गरेर निष्क्रिय भएको खातालाई सक्रिय गराएर पनि यो योजनामा सामेल हुन सकिने भएको छ भनेर यो अनलाइन खबरमै थियो समाचार। ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्दा सेयर कारोबारमा आवश्यक सुविधा एकसाथ भनेर भनियो। सौर्य एयरलाइन्स दुर्घटनाको प्रारम्भिक प्रतिवेदन आएछ, के देखायो भनेर भनिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 9 साउन 2081 भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटना जाँच आयोगले प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको नियमअनुसार ठुला जहाज दुर्घटना जाँच गर्दा प्रारम्भिक निष्कर्ष सार्वजनिक गर्नुपर्ने हुन्छ। प्रतिवेदन अनुसार दुर्घटनाको एक सम्भावित कारणमा अपरेटर सौर्य एयरलाइन्सले अपरेसन र ग्राउन्ड ह्यान्डलिङ म्यानुअल अनुसार जहाजमा सामान राख्नुपर्नेमा त्यो पालना नगरेको पाइएको छ। त्यस्तो म्यानुअल नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृति गराउनुपर्छ। सौर्यसँग यस्तो म्यानुअल पनि भए पनि त्यसको पालना नभएको देखिएको छ। उक्त म्यानुअलमा सामान जोख्ने, त्यसलाई लोड गर्ने र जहाजभित्र कति कसरी सुरक्षित राख्ने भन्ने कुरा उल्लेख हुन्छ। त्यसको परिपालन नभएको प्रारम्भिक प्रतिवेदनले देखाएको छ। साथै जहाजले कार्गो सहित लोड बोकेर उड्दा बाहिरको तापक्रम, विमानस्थलको उचाइ, लोड सहितका आधारमा टेक अफका बेला लिने गतिको क्यालकुलेसन गर्ने गरिन्छ। जसलाई भी स्पिड भनिन्छ त्यो उडानका बेला यस्तो क्यालकुलेसन नगरी जहाजले टेकअप लिएको देखिन्छ। यसलाई समेत आयोगले दोस्रो सम्भावित कारण मानेको छ। यस्तो विधि उल्लेख भएको क्विक रेस्पोन्स ह्यान्डबुक पाइलटसँग हुने गर्छ। जहाज आयोगले प्राधिकरणबाट मर्मतका लागि दिने फेरि फ्लाइट अनुमतिमा उल्लेख नियमहरूको पूर्ण पालना हुन नसकेको समेत उल्लेख गरेको छ। जहाज आयोगको प्रतिवेदनमा वायुसेवा कम्पनीहरूले फेरि फ्लाइटमा
गर्ने लापरवाहीतर्फ सङ्केत गरिएको छ। यसमा उडान नागरिक उड्डयन प्राधिकरणले आँखा चिनिरहेको समेत देखिएको छ। अबको जाँच सोहीतर्फ उन्मुख हुने समेत प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। यद्यपि प्रारम्भिक प्रतिवेदन आएका कतिपय कतिपय विषय पूर्ण प्रतिवेदन आइसक्ने समयमा थप सूचनाका आधारमा अर्को निष्कर्षमा पुग्ने सम्भावना समेत रहन्छ। सौर्यको दर्ता नम्बर 9NAME भएको CRJ-200 सिरिजको जहाज टेक अफ गर्न साथ त्रिभुवन विमानस्थलमा दुर्घटनामा परेको थियो। दुर्घटनामा 18 जनाको ज्यान गएको थियो। क्याप्टेन मणिचन्द साकेलाई जीवितै उद्धार गरिएको थियो। जहाज उडेको 20 सेकेन्डमै दाहिनेतर्फ कोल्टिने भुइँमा बजारिएको थियो। धेरै यात्रु सोही क्रममा ज्यान गुमाएको समेत प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको छ। दुर्घटनाको 1:40 दमकल घटनास्थलमा पुगेको प्रतिवेदनले देखाएको छ। प्रतिवेदनले सबै वायुसेवा कम्पनीलाई कार्गो उडान सम्बन्धी म्यानुअल पालना गर्न सुझाव दिएको छ। नन सेड्युल फ्लाइट र फेरि फ्लाइटका नियमहरूको नियम दुरुस्त बनाउन र नियम समेत रिभ्यू गर्न प्रतिवेदनले प्राधिकरणलाई सुझाव दिएको छ भनेर लास्टमा गएर प्राविधिक समस्याकै कारण चैट हो भनेर भन्न खोजे जस्तो देखिन्छ भन्दै आजको लागि अनलाइन खबरका समाचार यति नै। निगरानी बढेपछि कोर्ट भाषाबाट हुन थाल्यो शेयरका शेयर बजारमा कल खेल खेलाडीका अनेक जुक्ति भनेर यो विशालले समाचार लेखेको छ। सामाजिक सञ्जालमा कम्पनीको स्क्रिप्ट नै तोकेर शेयर बजारमा चलखेल तीव्र भएपछि नियामक निकायले निगरानी बढाएको छ। नामै तोकेर चलखेल गर्न खोज्ने तथा लगानीकर्ताको खरिद बिक्रीको निर्णय प्रभावित गर्न खोज्नेहरूलाई निगरानीमा राख्न थालेको सुनेको पाएपछि खेलाडीहरूले निर्देशित र भित्री कारोबारको मोडालिटी परिवर्तन गरेका छन्। अब क्लबहाउसदेखि फेसबुकसम्मका सामाजिक सञ्जालहरूमा कोड भाषा प्रयोग हुन थालेको छ। निश्चित सङ्ख्याका लगानीकर्ताको ग्रुप बनाएर त्यहाँ घन्टौँसम्म भोलिपल्ट किनबेच गर्नुपर्ने कम्पनीको अघिल्लो दिन नै नाम तोक्ने काम जारी छ। निर्देशित कारोबारमा पछिल्लो समय बदनामी कमाएका केही ठुला खेलाडीहरूले पनि कोड भाषामा कुरा गरिरहेका भेटिन्छन्। फेसबुकमा लगानीकर्ताले नेपाल फाइनेन्स अर्थात् एनएफएसलाई नट फर सेलको नामबाट प्रचार गर्न थालेका छन्। नट फर सेल अर्थात् एनएफएस राखेर लगानीकर्ताहरूले कोड भाषामा नेपाल फाइनेन्स किन्न वा बिक्री गर्न उक्साइरहेको दैनिक रूपमा भेट्न सकिन्छ। फाइनेन्स समूहकै अन्य कम्पनीको नामहरूको चलखेल गर्नेहरूमा पनि कोड भाषा प्रयोग गर्न थालेका छन्। जस्तो पोखरा फाइनेन्सको विषयमा चलखेल गर्नु छ भने क्लब हाउसमा पोखरा जानुपर्छ भन्ने गरिएको छ। अब पोखरा भोलिदेखि पोखरा गएर रमाइलो गर्ने हो, पोखरा त पोखरा नै हो। केही साता अघि क्लब हाउसमा लगानीकर्ताले पोखरा फाइनेन्सको यसरी प्रचार गरेको सुनिन्थ्यो। प्रचार प्रसार गरेको भोलिपल्टदेखि पोखरा फाइनेन्सको सेयर मूल्य बढ्न थालेको थियो। लगानीकर्ताहरूले गोहेश्वरी मर्चेन्ट फाइनेन्सको प्रचार प्रसार गर्नु परेमा गोहेश्वरी गएर पूजा गर्नुपर्छ, राम्रो प्रतिफल प्राप्त हुन्छ भन्ने गरेका छन्। प्रभु ब्याङ्कको सेयरको विषयमा निर्देशित कारोबार गर्नेहरूले प्रभुले चाहनुभयो भने हामी सबैको कल्याण हुन्छ जस्ता भाषाहरू प्रयोग गरेको भेटिएको छ। गुडविल फाइनेन्सको कुरा गर्दा हामी लगानीकर्ताहरूले र आफ्नै गुडविल पनि जोगाउने बेला भएको छ भन्ने गरिएको छ। मञ्जुश्रीको कुरा गर्नुपर्दा खेलाडीले साथीहरूले मञ्जुश्रीको आँट र साहसको कथा त सुन्ने हो भने मञ्जुश्री जस्तो साहस र आँट चाहिन्छ भन्ने गरिएको छ। हेर हेर कुरापाती हिमालयन डिस्टिलरीको सेयरले डुबाएको विषयमा क्लब हाउसमा पटक पटक कोड भाषामै कुरा हुने गर्छ। रक्सी धेरै खाएर हानि नै गर्ने रहेछ, अब रक्सीको पछि लाग्नु हुँदैन भन्ने खालका कोडहरू बाँकीहरू लगानीकर्ताले प्रयोग गर्ने गरेका छन्। किन चल्न थाल्यो कोड भाषा भन्ने प्रश्न चिन्हमा थप लेखिन्छ। लगानीकर्ताहरूको अनुसार पछिल्लो समय जुनद्वारा बोर्डले गुप्चुप रूपमा ठुला र बजारका चर्चित लगानीकर्ताको गतिविधिप्रति चासो बढाउन थालेको छ। उनीहरूको सामाजिक सञ्जालमा निगरानीदेखि लिएर उनीहरूले गर्ने कारोबारमा समेत चासो दिन थालिएको छ। यतिसम्म कि केही लगानीकर्ताहरूले प्रयोग गर्ने टिएमएसको आइपी ठेगानादेखि लिएर ब्रोकरहरूसँग उनीहरूको कारोबार गर्ने आफन्तका आइडी, उनीहरूमा उपलब्ध गराइएको लिमिट, उधारो कारोबार लगायतका विषयमा समेत कडाई गर्दै आएको छ। एकाएक सामाजिक सञ्जालमा हुने खुलेआम प्रचार प्रसारमा निगरानी गर्न थालेपछि चलाख लगानीकर्ताले कोड भाषा प्रयोग गर्ने क्रमलाई तीव्रता दिएका छन्। कोड भाषाबाट भन्न नसकिने स्क्रिप्टहरूको प्रचार गरेर भने लगानीकर्ताले फेसबुक आइडी बनाएर खुलेआम प्रचार गर्दै आएका छन्। सामाजिक सञ्जालहरूमा यसरी लगानीकर्ताहरूले विवेकीय निर्णय प्रभावित पारी चलखेल गर्ने समूहहरू तीव्र रूपमा सक्रिय भएपछि यस्ता गतिविधिलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा पछिल्लो समय त्यसद्वारा बोर्डमा छलफल हुने गरेको छ। बोर्डका एक अधिकारी भन्छन्, हामीले निगरानी त बढाएका छौँ तर अझै पुगेन भन्ने छ। हामी अन्तर निकाय समन्वय गरी सामाजिक सञ्जाल मार्फत हुने इन्साइडर र सर्कुलर ट्रेडिङ लगायतका विकृतिहरूमाथि नियन्त्रणको प्रयास जारी राख्नेछौँ। गलत ढङ्गले लगानीकर्ताहरूको निर्णय र बजार प्रभावित पार्नेहरूलाई अब कारवाही नगरिए सोझा लगानीकर्ता डुब्ने खतरा बढेको छ। ती अधिकारीले पछिल्लो समय केही फाइनेन्स कम्पनीहरूमा यस्तै प्रवृत्ति देखिएको र अहिले सामान्य लगानीकर्तामा रुवावासी भएको उल्लेख गर्दै सेयर बजारको विषयमा सचेतना अभियान नै सञ्चालनको आवश्यकता रहेको उल्लेख गरेका छन् भनेर
निगरानी बढेपछि कुड भाषाबाट हुन थाल्यो। शेयर बजारमा चलखेल खेलाडीका अनेक जुक्ति, धेरै जुक्ति लाउनु पर्दैन, एक दिन बाँदर चेपिन्छ भनेर उखान छ। त्यसै गरी यी चकचक गर्ने मान्छे चेपिन सक्छन्। अब लागौँ अर्को खबरतर्फ। एभरेस्ट ब्याङ्कले सेयरधनीलाई दसैँ खर्च दिने, आइतबार राष्ट्र ब्याङ्कमा प्रस्ताव पेश हुँदै भन्ने कुरा यो बहुचर्चित छ। शुक्रबार आएको कुरा हो, शनिबार हिजोसम्म र आजसम्म पनि छ। यो विषयमा हामी एकछिनपछि अझ थप किन यति नै दियो भन्ने कुराहरूमा समाचार बनेका छन्। एनसेलले ल्यायो नयाँ टिकटक प्याक, 175 रुपियाँमा 7 दिने अनलिमिटेड सुविधा। यदि तपाईँ एनसेलको ग्राहक हुनुहुन्छ र टिकटकको मजा लिन चाहनुहुन्छ भने 175 रुपियाँको रिचार्ज गर्यो भने 7 दिनसम्म अनलिमिटेड सुविधा भनेर एनसेलले प्याक लिएर आएछ। लु प्याक लाउनुहोस् अनि ट्याप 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 गर्न पाइने भयो। इक्राले घटायो चिरको हाइड्रो पावरको रेटिङ भन्ने कुरा रहेछ। रेटिङ प्रदायक कम्पनी इक्रा नेपालले चिरको हाइड्रो पावर लिमिटेडलाई विगतमा प्रदान गरेको रेटिङ डाउनग्रेड गरेको छ। इक्राले कम्पनीलाई विगतमा प्रदान गरेको रेटिङ ICRANP-IRBBलाई ICRANP-IRDmा डाउनग्रेड गरेको छ। उक्त रेटिङ प्राप्त गर्ने निकायहरू समयमा वित्तीय दायित्व पुरा गर्न चुकिरहेको वा निकटमा चुक्ने अपेक्षा गरिएको हुने इक्राले जनाएको छ। लो वित्तीय दायित्व तिर्न नसक्ने भएर डीमा पुऱ्याएछ। हेर्नुहोस् डेन्जर यी हुन्। यो साता उच्च आमदानी गर्ने शीर्ष 10 कम्पनी गुमाउनेमा नेपाल फाइनेन्स अगाडि भनेर रुवा बाजी छ। हेर्नुहोस् धन्न हाम्रा घर आएर रुवा होइनन्, रुवायो भने तिनीहरू टाउमा बढेको लट्ठीले प्रणाङ टुणुको उठेर हान्नुपर्छ। हेर्नुहोस् यो साताका शेयर बजारमा सर्वाधिक शेयर मूल्य बढ्ने शीर्ष 10 कम्पनीहरूमा अधिकांश माइक्रो फाइनेन्स कम्पनीहरू परेका छन्। यो साता उनी नेपाल लघुवित्तको लगानीकर्ताले सर्वाधिक कमाएका छन्। यो कम्पनीका लगानीकर्ताले यो साता करिब 36% कमाएका हुन्। यस्तै दोस्रो स्थानमा रहेको इस्टर्न हाइड्रो पावरको लगानीकर्ताले 27.96%, आत्मनिर्भर लघुवित्तका लगानीकर्ताले 27%, एनर्जी इन्सुरेन्सका लगानीकर्ताहरूले 26.67%, एक्सेल डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले 11.66%, मानसिक लघुवित्तका लगानीकर्ताले 18%, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले 16.59%, समाज लघुवित्तका लगानीकर्ताले 16.43%, सुपरमाई लघुवित्तका लगानीकर्ताले 16% र माध्यमिक लघुवित्तका लगानीकर्ताले 15.34% रहेको छ भनेर बढेको कुरा गरियो भने यो साता सबैभन्दा धेरै नेपाल फाइनेन्स र माइक्रो हाइड्रो पावरको लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। जसमा 20.89 र 20.59 भनेर यो माइकोला र नेपाल फाइनेन्सको सर्वाधिक घटेको कुरा पनि अन्तिममा जोडिएको छ। यो विशालको सामग्री थियो आजको अन्तिम सामग्रीमा। सालो केटो जाने भनेको कि क्लब हाउस हो कि त्यसपछि ब्रोकर हाउस हो, यो त हामीले समाचार पढेरै बुझेका छौँ। सोही अनुसार बुझ्दिन पनि मैले आग्रह गर्न चाहन्छु भन्दै म सिधै जान्छु नेपाली पैसाको केही समाचारहरू। लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्न मान्डु हाइड्रो पावरले बोलायो साधारण सभा भन्ने रहेछ। मान्डु हाइड्रो पावर 13 वार्षिक साधारण सभा भनेर सूचना पनि गरिएको छ। समाचार अगाडि बढ्छ। असोज 24 गते वार्षिक साधारण सभा राखेको छ। सभा नेपाल ब्याङ्केट नयाँ बजार काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। यस कम्पनीले सभाले गत वर्षको नाफाबाट सेयरधारीलाई करसहित 12% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। सञ्चालक समितिको वार्षिक प्रतिवेदन, नाफा नोक्सान लगायतका विषयमा छलफल हुनेछ। यस्तै आगामी आर्थिक वर्ष 81-82 लागि लेखापरीक्षक नियुक्ति गर्ने कुरा छ। बुक क्लोजको लागि भदौ 31 गते बुक क्लोज गर्ने भएको छ। ल भदौ 31मा आएछ, नजिकै छ। तसर्थ भदौ 30 गतिसम्म कायम सरदले मात्र लाभांश हात पार्न र सभामा सहभागी हुन पाउनेछन्। यो मान्डु हाइड्रो पावरको कुरो थियो। केही दिनदेखि सुस्त रहेको शेयर बजार अब के होला भन्ने एउटा विश्लेषण लामै छ। यो पढ्नु चाहनुहुन्छ भने पढ्नु होला। यस्तो रह्यो साताको शेयर बजार भनेर पनि विश्लेषण गरिएको छ। सूचित कम्पनीहरूको समूहहरूको प्रदर्शन पनि यस्तो छ भनियो। धेरै कमाउने र गुमाउने कम्पनीहरूको हालत यस्तो छ भनियो। धेरै कारोबार हुने कम्पनीहरूको पनि अवस्था यो छ भनेर यो कम्पनीहरू छन् भनेर भनिएको छ। यो विश्लेषण पढ्न चाहनुले यो विश्लेषण पढ्दा हुन्छ। एभरेस्टले क्षमताभन्दा कम प्रस्ताव गरे लाभांश, अन्य ब्याङ्कको अवस्था कस्तो छ भनेर भनिएको छ। यो चाहिँ मैले पढ्छु, राजाको कुरा नगरेर भएन भन्ने कुराहरू पनि च्याटमा मैले देखिरहेको छु। आर्थिक वर्ष 80-81 नाफाबाट लाभांश घोषणा गर्ने वाणिज्य ब्याङ्कहरूमा एभरेस्ट ब्याङ्क पहिलो बनेको छ। गत आर्थिक वर्षको वित्तीय विवरण हेर्दा एभरेस्ट ब्याङ्कको सबैभन्दा उच्च लाभांश क्षमता भएको ब्याङ्कको, तर ब्याङ्कले आफ्नो क्षमताभन्दा निकै कम लाभांश प्रस्ताव गरेको छ। सञ्चालक समितिको भदौ 21 गते बसेको ब्याङ्कको हाल बसेको बैठकले हाल कायम चुक्ता पुँजीको 10% बोनस हेरेर 5.53% नगद लाभांश गरी कुल 15.53% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। ब्याङ्कको हाल कायम चुक्ता पुँजी 11,76,79,003 रुपियाँ रहेको छ। ब्याङ्कले प्रस्ताव गरेको उक्त लाभांश राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी आर्थिक वर्ष आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सेयरधारीलाई वितरण गरिनेछ। एभरेज ब्याङ्कले गत आर्थिक वर्षको 14 त्रैमासम्म 3,70,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको थियो। ब्याङ्कको नाफा अघिल्लो वर्षको सोही अवधिको तुलनामा
10.07% धेरै हो। अघिल्लो वर्ष यसले 3,36,00,000,000 रुपियाँ नाफा कमाएको थियो। वितरण योग्य नाफा 3,51,00,000,000 रुपियाँ रहेको छ। उक्त रकमबाट यसले 29.87% लाभांश वितरण गर्ने क्षमता रहेको थियो। चुक्तापुँजीको 10% बोनस र 5.53% नगद लाभांश गरी कुल 15.53% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। अघिल्लो वर्षको नाफाबाट ब्याङ्कले 10% बोनस र 10.53% नगद लाभांश गरी लगानीकर्ताहरूलाई 20.53% लाभांश वितरण गरेको थियो भनेर अघिल्लो वर्ष र यो वर्षको हिसाब किताब गरियो। झन्डै अघिल्लो वर्ष कमाएको बराबरी पैसा बाँड्ने भएछ। अब एभरेस्ट ब्याङ्कको 81 ब्याङ्कहरूको डिभिडेन्ड क्यापेसिटीको विषयमा डेटा आएको रहेछ। ब्याङ्कहरूको 9,81,81 र 79,80 दुईवटाको डेटा छ। 80,81 नै पढ्छु, 79,80 पुरानो के पढ्नु। एभरेस्ट ब्याङ्कको 29.86 हुँदा 15 दियो। एभरेस्ट स्ट्यान्ड चार्टरको 26.50 दिन मिल्ने छ। कृषि विकास ब्याङ्कको 17.37 दिन मिल्ने रहेछ। नवील ब्याङ्कको 14.26 दिन मिल्ने रहेछ। नेपाल एसबिआईको 10.76 दिन मिल्ने रहेछ। सारिमा ब्याङ्कको 10.40 दिन मिल्ने रहेछ। प्राइम कमर्सियलको 6.18 दिन मिल्ने, लक्ष्मी सनराइजको 5.55 दिन मिल्ने, नेपाल ब्याङ्कको 5.24 दिन मिल्ने, प्रभु ब्याङ्कको 5.20 दिन मिल्ने, सिटिजन ब्याङ्कको 4.34 दिन मिल्ने, माछापुच्छ्रे ब्याङ्कको 4.01 दिन मिल्ने, ग्लोबलआइम ब्याङ्कको 3.06 दिन मिल्ने, सिद्धार्थ ब्याङ्कको 2.60 दिन मिल्ने, एनएमबी ब्याङ्कको 1.30 दिन मिल्ने, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नेगेटिभ भनेर देखाइएको छ। हिमालय ब्याङ्क नेगेटिभ, कुमारी ब्याङ्क नेगेटिभ, एनआइसिएसिएन नेगेटिभ। ल, यो चाहिँ डिपिएसको कुरा आयो। ब्याङ्कको नेट प्रोफिटको विषयमा पनि एउटा डेटा आएको छ। अब लामो सबै पढ्न साध्य हुन्न, डिभिडेन्ड क्यापेसिटी मैले पढेँ। सुरु भयो लामो सिजन, अहिलेसम्म 2 दर्जनको घोषणा कुनले कति दिँदैछन् भन्ने कुरा पनि आएछ। अहिलेसम्म घोषणा गरेकोमा बुकलोज आएको, 3-4 बुकलोज आएको छैन, जसमा मान्डुको बुकलोज आइसक्यो भदौ 31। यो म्युचुअल फन्डहरू छन् धेरै, प्रपोज डिभिडेन्ड भनेर म्युचुअल फन्डहरूकै विषयमा देखाइएको छ। अलि चल्ता पुर्जा चाहिँ एभरेस्ट ब्याङ्क, प्रभु महालक्ष्मी ब्याङ्कको पनि प्रपोज डिभिडेन्ड रहेछ। कहिलेको 10.05 छ। प्रभु महालक्ष्मीको पनि आइसकेको हो। अभि पावर कम्पनीको 9.04737, सुपर माईको 7.53 दुईवटा आयो। यो प्रभु महालक्ष्मीको डिभिडेन्ड आइसक्यो, एनाउन्स भइसक्यो हो र मलाई त आइडिया भएन, यहाँ चाहिँ लेखिएको रहेछ। एभरेस्ट ब्याङ्कको त थाहा छँदैछ। महिना तिनमै ओटिसी मार्केट 60 करोड बढीको कारोबार, के हो ओटिसी मार्केट, कसरी हुन्छ कारोबार भनेर, ओटिसी मार्केट के हो र कसरी हुन्छ कारोबार, र गएको महिना दिनमा 60 करोड भन्दा बढीको कारोबार भएको डेटा नेपाली पैसाले लेखेको छ। यसपटक दसैँमा चलन चल्तीकै सफा र सुकिलो नोट मात्रै साट्न पाइने भन्ने कुरा यो अस्तिदेखि आएको छ, यो समाचार नेपाली पैसाले लेखेको छ। औपचारिक रूपमा हट्यो टिकटक माथिको प्रतिबन्ध भनेर, अब टिकटक माथिको प्रतिबन्ध हटाइएको भन्ने चिठी चाहिँ यसमा अपलोड गरिएको छ। नेपाल संचार प्राधिकरण अनुगमन शाखा जमल काठमाडौँ भनेर सुरु गरिएको यो चिठी सहित नेपाली पैसाको समाचार छ। आजको लागि नेपाली पैसा यति नै। अब हामी कहाँ जान्छौँ भन्दा, सेतो पार्टीको एउटा समाचार थियो, पढ्नै पर्ने भनेर विप्लवजीले भन्दै थियो, भन्दै हुनुहुन्थ्यो, मोदीजी र म मिलेर एपिजी बनाएका हौँ, अब अघि बढ्छ भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको थियो। यो कुरा सेतो पार्टीले पनि लेखेको छ। त्यसपछि यो पाण्डाको विषयमा, हाम्रा केटाकेटीसँग पाण्डा साट्न भन्ने कुरा अघि पढ्ने पर्ने लेखो भन्नुभएको छ, मैले चाहिँ सर्टलिस्ट गर्न भ्याएको थिइनँ। उसो भए हामी तिमीले छाङतुमा हा हा लाई पनि भेट्यो होला, उनी सबैभन्दा सुन्दर छिन्। छाङतुङ जाने सबैले उनलाई अवश्य एकपटक भेट्ने गर्छन्। गोलमोल शरीर अनि लचकदार हिँडाइ उनको लजालु बानीले पर्यटकलाई तुरुन्तै मोहित बनाइहाल्छ। सबै पाहुनालाई सहजै आकर्षण गर्न सक्ने क्षमता उनमा छ। उनीलाई देखेर तिमी पनि भुतुक्कै भयो होला भनेर यो सुरु गरियो। बेजिङको एक रेस्टुरेन्टमा खाना खाँदै गर्दा भएका कुराकानी हुन् र यो पाण्डाको विषयमा गरिएको वर्णन हो त्यहाँको पाण्डा संरक्षण गरिएको ठाउँको। अब यो लामो पढ्न, आज स्वास्थ्यले साथ दिएको छ, एकदमै घाँटी दुखिरहेको छ, मैले यति मात्रै पढेँ। केही शीर्षकहरू पढौँ। बङ्गलादेश भन्ने प्रचण्डको धम्की, भू यथार्थ कि सत्ता घुमेको छटपटी भन्ने विषयमा रातो पार्टीले एउटा विश्लेषण गरेको छ। केही होइन हौ, यो हाम्रो पिरले हो र यसले बङ्गलादेशमा जानु हुन्छ भनेको, आफ्नै सत्ता घुमेको छटपटी हो भनेर 99.99% भनेका छन्। म पनि त्यसैमा एउटा थप्ने मान्छे हो। तलदेखि माथिसम्मै अन्तर्विरोध एमालेको मूल समस्या हो भन्ने विषयमा एउटा कुराकानी आएको रहेछ, रातो पार्टीमै छ। देश बनाउनका लागि 36,107 रविहरू जन्माउनु पर्छ भनेर डिपिआरएलले भनेछन्। त्यति धेरै ठग भयो भने त देश उडाइहाल्छ नि हौ, यत्रो ठग बनाउनु हुन्न। हेर्नुहोस् कहाँको 36,000 बनाउने रवि। 40-50 करोड भन्दा बढी माथिको भ्रष्टाचारमा ठुला दलहरू बीच राष्ट्रिय सहमति हुन्छ भनेर
घनश्याम भूषालले भनेछ अहिलेसम्म के हेरेर बसेको थियो त्यो थुप्रुक निवेदन दिएर मुद्दा हाले भएन एउटा सफल गरेर 40-50 भनेको छ आरोप लगाएछ जिन्दगीमा यस्ता तालले हुन्छ अब अभियान्त्रिकतिर लाग्यौँ गत साता 30 अर्बभन्दा बढीले घट्यो बजार पुँजीकरण निर्जीवन व्यापक समूहको सूचक 5% भन्दा बढीले वृद्धि भनेर यो विश्लेषण गरिएको छ अघिल्लो साताको अब अस्ति पुँजीकरण बढौ भन्दा चाहिँ ब्रुक ब्रुक उफ्रेर अन्तर्वार्ता दिन्थे अहिले हप्ताको 30 अर्बभन्दा बढीले पुँजीकरण घटेको छ बोल्ने साँच्चै कोही छैनन् जनावरको सम्पर्क बिना नै बर्ड फ्लूबाट संक्रमित भएको पहिलो घटना पुष्टि भएको छ भन्ने कुरा आएको रहेछ ल हेर्नुहोस् अब कुखुरा मासु नखाए पनि कुखुरा छेउमा नगए पनि बर्ड फ्लू लायो अब एउटा पढ्नै पर्ने लेख छ अभियानमा 30 विशेष सेयर बजारमा जमेका महिला लगानीकर्ता भनेर तपाईँ हामीले नाम चिनेका देखिएका अनुहार राधा पोखरेल दुर्गा तिवारी र विष्णु पराजुलीका कुराहरू छन् सानै उमेरमा सेयर बजारबाट नाम र दाम कमाउन सफल परिचित नाम हो राधा पोखरेल नेपाल पुँजी बजार लगानीकर्ता संघको अध्यक्ष समेत रहेकी पोखरेलको यात्रा सेयर बजारमा लामो छैन सुरुमा अल्पकालीन सेन्चुरी ब्याङ्कको प्रारम्भिक सेयर निष्कासन आइपिओमा सहभागी भएर सेयर बजारमा प्रवेश गरेकी उनी त्यस बेला भर्खरै एसएलसी दिएर बसेकी थिइन् त्यसपछि 2070 सालदेखि उनले दिपेन्द्रको दोस्रो बजारमा कारोबार सुरु गरेकी थिइन् सुरुमा एउटा सहकारीमा कर्मचारीको रूपमा कार्यरत उनले सेन्चुरी कमर्सियल ब्याङ्कको आइपिओ भर्दा राम्रो प्रतिफल प्राप्त भएपछि सेयरको दोस्रो बजारमा हामफाल मैले जागिर नै छाडेर दोस्रो बजारमा कारोबार गर्न थालेँ उनले आर्थिक अभियानसँग कुराकानीमा भन्छन् सुरुवाती चरणमा बुर्खा कहाँ जाँदा महिला दिदीबहिनी कम हुनुहुन्थ्यो भनेर उहाँको भनाइ थियो सेयर बजारमा जमेकी अर्की महिला हुन् पोखराकी लगानी विष्णु पराजुली एक दशक अघि 50,000 रुपियाँबाट लगानी थालेकी उनी हाल करोड बढीको कारोबार उनले सेयर बजारमा लगानी सुरु गरेको 2071 सालदेखि हो यो समयमा अनलाइन कारोबार हुन्थेन बर्गर कार यो कम्पनी किनिदिनु भन्नु पर्थ्यो सीमित मान्छेले मात्र त्यो सेयरमा कारोबार गर्थे उनी सम्झिन्थिन् उनी पहिले दोस्रो बजारबाटै सेयर बजारमा प्रवेश गरेकी हुन् उनले आइपिओमा लगानी गर्न थालेको पछि मात्रै हो भनेर उनको बारेमा पनि लेखिएको छ अर्की सफल महिला लगानीकर्ता हुन् दुर्गा तिवारी लगानीकर्ताका रूपमा सफल भएपछि उनले सेयर ब्रोकर कम्पनी पनि खोलेकी छिन् सुरुमा 5 लाख रुपियाँ सेयर लगानी गरेर सेयर बजारमा प्रवेश गरेकी उनले पछाडि फर्केर हेर्नु परेको छैन दिपेन्द्र दोस्रो बजारमा 2063 सालदेखि लगानी सुरु गरेको उनले बताउँछिन् यो समयमा नेप्सेले 1175 उच्च बिन्दु बनाएर तल झर्दा उनी दोस्रो बजारमा कारोबार गर्दै थिइन् उनले पनि सुरुमा दोस्रो बजारमा लगानी गरेर त्यसपछि आइपिओमा लगानी गर्न थालेको जानकारी दिइन् लगानीकर्ताका रूपमा सफल भएपछि 1 वर्ष यता उनी ब्रोकर सञ्चालकको रूपमा रहेकी छिन् सेयर बजारमा धैर्य हुनुपर्छ पटक पटक सफल एकपटक अवश्य सफल भइन्छ जस्तो लाग्छ मार्केट घट्दो ट्रेन्डमा छ भने थोरै किनबेच गर्न सकेसम्म र कर्जा सेटल गर्ने बढ्दो बजार छ भने सकेसम्म पैसाको स्रोत थुपारेर ठुलो लगानी गर्नुपर्छ उनले पनि सुझाव दिइन् सेयर लगानीमा अब्बल यी महिलाको सुझाव छ 30 का बेला खर्चमा भन्दा पनि लगानीमा ध्यान दिँदा महिलाहरू आर्थिक स्वतन्त्रता पाउन सक्षम हुन्छन् 30 गर्ने अनावश्यक खर्च बचत गरेर सेयर बजारमा लगानी गर्नुहोस् भन्छु हामीले हाम्रो संस्कृति बचाइराख्नुपर्छ 30 भनेर छुट्टै लुगा गरगहना खरिद गर्नुभन्दा त्यो पैसा सेयर बजारमा लगाउनु राम्रो हो पराजुलीले थप्छिन् भनेर यो समाचार थियो अभियान दैनिकमा 30 विशेष सेयर बजारमा जमेका महिला लगानीकर्ता भनेर राधा पोखरेल दुर्गा तिवारी र विष्णु पराजुलीको कुरा थियो यो अभियान दैनिकमा सेयर बजारमा विधि कारोबार प्रकरण ज्ञानेन्द्रलाल प्रधानमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुँदै भनेर यो खबर पनि अभियान दैनिकले लेखेको छ अर्थ समितिको बैठक आइतबार बस्ने र यो ब्याङ्किङ कसुर सम्बन्धीको विषयमा हुने भन्ने कुरा कारोबार दैनिकमा उल्लेख छ कर्मचारीको तलब वृद्धि गर्न सक्ने अवस्था छैन भनेर प्रधानमन्त्री भनेको कुरा आज लगभग सबै पत्र पत्रिकामा छ यो कारोबार दैनिकमा पनि रहेछ चाडपर्व नजिकीयसँगै कृषि उपज बजारमा चलपल बढ्यो भनेर खसी बोका आदि कुराहरूमा यो धरानबाट लिएको समाचार छ धरान उपनगरपालिका 13 स्थित कृषि उपज बजारमा दैनिक उपभोग्य वस्तुसँगै खसी बोकाको किनबेच बढ्न थालेको छ भनेर भनियो अब चाडपर्व लागेसँगै र केही सकिएसँगै कृषि बजारमा चलपल आयो यसपछि हामी जान्छौँ कता भनेदेखि नागरिक दैनिक नयाँ पत्रिका दैनिकतिर लाग्यौँ एउटा रामेछाप पहिरो पीडितलाई सङ्घ र प्रदेश सरकारको उपेक्षा 15 दिनसम्म पाएन राहत विपद कोषमा छैन रकम भनेर टेकराज थामीले लेख्नु भएको छ यो नयाँ पत्रिका दैनिक हो मान्छेहरू सबै बिचल्ली बाट भएको फोटोसहितको समाचार छ अब नागरिकमा नयाँ पत्रिकामा अर्को पनि समाचार छ अपराधको अङ्कगणित प्रहरीमा दैनिक 166 मुद्दा दर्ता छन् 116 अभियुक्त पक्राउ पर्छन् दैनिक रूपमा भनेर यो खबर पनि नयाँ पत्रिकाले लेखेको छ अन्नपूर्ण पोस्टबाट एउटा पढ्नै पर्ने लेख छ अब्बल सहकारीबाट सिक्ने कि भन्ने एउटा सम्पादकीय आएको छ सबै सहकारी खराब छैनन् भन्ने कुरालाई आधार मानेर अब्बल सहकारीबाट पनि सिक्नुपर्छ भनेर एउटा सम्पादकीय छ मैले जानकारी दिएँ पढिनँ सहकारी प्रेमी हुनुहुन्छ र सहकारीसँग सम्बन्धित हुनुहुन्छ भने पढ्दा घाटा जाँदैन
अब कान्तिपुरतिर लागौँ हेरौँ तँभन्दा अगाडि यहाँ घाँटी दुखिसक्यो कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा चक्रपथको पहिलो खण्ड सकिएको छ वर्षपछि दोस्रो खण्डको सुरसार बल्ल गरिँदैछ भनेर बालेसँग लड्दा लड्दा फुर्सद मिलेर बल्ल कोटेश्वर कलङ्की सकिएपछि बल्ल सुरु गरियो गर्न थालियो भन्ने कुराहरू आएछ। सरकारी मेडिकल कलेज अब छ प्रदेशमा भन्ने कुराहरू छन्। यो पनि कान्तिपुर दैनिकमै खबर छ। खरानीबाट बिउतेको नेभीको भने यो नेभीको बिस्कुटको अघिल्लो पटकको आग लागि त्यो खरानीबाट बिउतेको नेभीको भनेको छ आग लागि भएपछि पनि अब्बल र सबल भनेको र गुणस्तरीय वस्तुहरू बजारभरि पुर्याएको भन्ने विषयमा त्यहाँका होमनाथ नेउपाने प्रमुख कार्यकारी अधिकृत नेभीको बिस्कुट भनेर उनको कुराकानी सहित र केही फोटोहरू सहित यो नेभीको बिस्कुटको विषयमा खरानीबाट बिउतेको नेभीको भनेर लेखिएको छ। नेपालको आफ्नै उत्पादन हो, हेर्नुहोस् खाँदाखेरि मरिँदैन। विमानस्थलमा न्यून जोखिम कायम गर डिपो अविलम्ब सार भनेर सम्पादकीय आग्रह छ कान्तिपुरमा। ल हेर्नुहोस् यसरी आदेश दिन्छन् पत्रकारहरू। प्राधिकरणमाथि दुर्भाग्यपूर्ण राजनीति भएको छ भनेर प्रकाश चन्द्र लोहरीले नेपाल विद्युत प्राधिकरणको विषयमा राजनीति भएको कुरा लेखेका छन्। जी आउँदाखेरि गऱ्यो ओर। अब सूर्यबहादुर थापा यी बेलुबाजे के भन्छन् भन्दा जुन सभापति हुन् सहकारी बचत दुरुपयोग सम्बन्धमा छानबिन संसद समितिका संयोजक, सहकारीमा बचत अवचलनका अकल्पनीय व्यतिथि भेटिएका छन् भनेर भेटिए ती अकल्पनीय जम्मै भगवान्का भेटिया भए के हालत हुन्थ्यो होला हेर्दै जाम देख्न पाइन्छ। सङ्गीत प्रशिक्षणमा जमेकी सरिता भनेर यो कला शैलीको कुरा पनि छ भने बहसमा नायकदेखि महानायकसम्म भनेर यो बहस चलेको कुरा पनि काठमाडौँ कलिङ महोत्सव भन्ने कुराहरूको विषयमा लेखियो। हरिरोकाको वैकल्पिक अर्थतन्त्रको पुस्तक सार्वजनिक भएको रहेछ, यो पनि लेखिएको छ। अर्थवाणीतिर लाग्यो बिहारमा 40 मेगावाट बिजुली निर्यात सुरु भएको छ भन्ने कुराहरू आयो। फोहोर शून्य अभियानमा बागलुङ नगर बागलुङमा फोहोर शून्य अभियान चलाएछन् त्यो कुरा पनि कान्तिपुरको अर्थवाणिज्यमा लेखिएको छ। एपिजी प्रतिवेदन बुझ्न भारतलाई ओलीको आग्रह भनेका छ भनिएको छ हिजोको कार्यक्रमको कुराकानी हो। यसपछि एपिएफ सामु सजिलो बाटो भनेर महिला लिग फुटबलको कुरो छ भने कालुङचोक क्रिकेट मैदान हस्तान्तरण भएको रहेछ। यिनै नै कुराले कान्तिपुरको खेलकुद पृष्ठ पनि भरिएको छ। अब बिच पार्टीतिर जाउँ। 86,000 कर्मचारीमा कोही पनि भेटिएन, सर्वोत्कृष्ट खेर गयो 2,00,000 पुरस्कार भनेर नेपालका निजामती कर्मचारीमा एउटो पनि भेटिएन, जम्मै नागे डाकेर छ कि जस्तो छ। हेर्नुहोस् यस्तो तालले कसरी होला। अब एउटा यो हेर्नुपर्ने अन्तर्वार्ता छ, इन्भेस्टर भोइस प्रसङ्ग 5 मुरारी पराजुली नेपाल स्टक एक्सचेन्जका प्रवक्ता भनेर भनिएको छ। बिच पार्टीका साहुजी आफै अन्तर्वार्ता लिन गएछन्, ती नाकले बोल्ने साथीलाई बोल्न लगाएनछन्। हेर्नुहोस् के अहिलेको सेयर बजार भाग्य जन्माउने जुवागर बनेको हो भनेर यो प्रश्न चिन्ह सहितको एउटा अन्तर्वार्ता छ मुरारी पराजुलीको। यो ठ्याक्कै साहुजीको नाम चाहिँ बिर्से के अली भन्ने हो, उहाँ आफै नै पोलिटिक कसेर कुराकानी गर्नुभएको छ। भिडियो अन्तर्वार्ता छ जसको यो मुरारी पराजुलीको यो हेर्दा मरिँदैन है, यो हेर्नु मर्छ यस्ता चिज। साताको सेयर समीक्षा करेक्सन भएर परिपक्व बनेको बजार अब अगाडि बढ्ने अपेक्षा, यो कुरा पनि बिच पार्टीमै उल्लेख छ, मैले शीर्षक मात्रै पढेँ। चाडपर्व नजिकैसँगै बजारमा चहल पहल बढ्यो भनेर क्लिकमाण्डु लेख्न थालेछ त हेर्नुहोस् यस्तो ताल छ। हेर्नु अस्तिसम्म देशमा केही हुन्न भनेको थियो क्लिकमाण्डु, आज फेरि चहल पहल बढो भन्न थालेछ। सौर एयरलाइन्स दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक यस्ता छन् कारण भन्ने कुराहरू त्यो प्रतिवेदन प्रारम्भिक प्रतिवेदन आएसँगै समाचारहरू बनेको छ। क्लिकमाण्डुमा पनि 14,00,000 जनाको पौने 3 खर्ब ठगिएको भन्दै 106 दिनदेखि सहकारी पीडितको अनसन, मन्त्रीसँग किन रिसाए भनेर सहकारी मन्त्री उता फेरि जम्मै ब्याङ्कको लोन लिएर महँगो ब्याज खानलाई हाल्यो बल्ल खाऊ भनेर भन्या भएर सब रिसाएका छन् हेर्नुहोस् मान्छेहरू सडकमा। 5 तारे होटल एभरेस्ट बिक्रीमा लो, कसैलाई किन्न मन छ भने किन्नु होला, जसको मूल्य हो 10 अर्ब मूल्याङ्कन, त्योभन्दा बढी पायो भने बेच्छ ल। यो एभरेस्ट होटल पनि बिक्रीमा आएछ, कुन ग्रुपले किन्छ हेर्दै जानुपर्छ। दुध प्रसाईको लामो सङ्घर्षपछि बिएनसी कलेज ले एमबिबिएस अध्यापन गराउन पाए स्वीकृति, ब्याङ्कको ऋण सबै तिर्ने प्रतिबद्धता भनेर अब ब्याङ्कहरूको एनपिएल सबै राइट ब्याङ्क हुने हो हेर्नुहोस् जिन्दगीमा। अब ब्याङ्कले अर्को वर्ष त बुम्बुम हुन्छ बुम्बुम। नेप्से परिसूचक प्राविधिक विश्लेषण र एलिटो प्रयोगबाट आगामी दिनको एक झलक भनेर एउटा झलक दिएको रहेछ। आफूले बेचेसी एउटा झलक, किनेसी अर्को झलक, यी अभियन्ताहरू पनि के हुन् बुझिसक्नु छैन। यो मेरो लगानीको कुरो हो हेर्नुहोस्, सत्य तथ्य सोही व्यक्तिमा निहित। 1,00,000 सेयर किन्दैछ भने 25,000 बुझाएपछि कारोबार गर्न पाइन्छ, यो नै प्रमुख समस्या हो भनेर यो पनि मेरो लगानीमै आएछ। बिचरा उधारो छ गाह्रो छ, 1 अर्ब उधार कम त गाह्रो। चाडबाडमा यात्रु गन्तव्य सहज बनाउन विभागबाट भइरहेको सडक मर्मतबारे महानिर्देशक पोखरेलसँग 5 प्रश्न भनेर सडक विभागका महानिर्देशक ramhari पोखरेलसँगको 5 प्रश्न भन्ने विषयमा यो शर्मिला नेपालले क्याप्टन नेपालमा लेख्नु भएको हो।
देव र ओलीको एउटै स्वर सत्ता समीकरण यताउता हुन्न 2084 जान्छ. दुईजना मुसुक हाँसेर दुईटा कुर्सीमा बसेको फोटोसहित ओली र देउबाको फोटोसहित यो खबर अर्थसंसारले लेखेको छ. अब अर्थसँग परामर्श नगरी बहुवर्षीय ठेक्काको प्रक्रिया अगाडि बढाउन नपाइने भनेर अब अर्थ मन्त्रालयको स्वीकृति नभइकन कुनै पनि ठेक्का बहुवर्षीय ठेक्का चाहिँ अगाडि नबढाऊ, यो कुरा पनि आएको थियो अर्थसंसारमै. टुङ्गियो भुक्तानी विवाद, तनाउ जलविद्युत आयोजनाको काम पुनः सुचारू भएको छ भनेर यो भिजमाण्डुले लेखेको छ यो खबर. त्यस्तै राजस्व चुहावट रोक्न ल्याइएको भिसिटिएसको को विभागकै अधिकारीबाट व्यवस्था उपयोग शिथिल हुँदै भनेर यही भिसिटिएसका कारणले आज व्यापार छोड्नुपर्ने अवस्थामा व्यापारीहरू परेका छन्. यसैकै उपेक्षा भयो भन्न थालेर फेरि समाचार बनाएछन्. निर्देशक नयाँ आएछन् फेरि डन्डा ठोक्लान् भन्ने भिर. 5 खर्ब रुपियाँको अफर मानेन 7-Elevenले भने यो जापानी कम्पनी 7-Eleven आई होल्डिङ्सले क्यानेडियन प्रतिद्वन्दी अन अलाइमेन्टस कुस टाढबाट भएको 5 खर्ब रुपियाँभन्दा बढी मूल्यको बराबरको अधिग्रहण प्रस्ताव अस्वीकार गरेको छ भनेर 7-Eleven किन्न खोजेर चाहिँ क्यानेडियन कम्पनीले यसले जापानी कम्पनी 7-Elevenले मानेन. यो कुरा चाहिँ लगानी निर्णय थियो. यसपछि हामी ऊर्जा खबरतिर लाग्छौँ. इलेक्ट्रिक प्रदर्शनी उद्घाटन गर्दै ऊर्जा मन्त्री भन्छन् नयाँ सरकार आएसँगै लगानीको वातावरण बन्यो. एउटा कुरो 50 ठाउँमा गएर 50 चोटि भने द्वारा खतिर अर्को धेरै के बनिन् भन्ने थाहा छैन भन्दै आजको लागि सङ्कलित समाचार सकि हेर्नुहोस्. अब जेनतिर लाग्यौँ राष्ट्रिय ब्याङ्कका इन्डिकेटर तर्फ. तिन तारिकले 4 तारिक उठेको छ. आज 8 तारिक हो, 4 तारिकको पढौँ. 3 तारिक अस्ति पढिसकेको छ. 3 तारिक भन्दा झन्डै 3 बिलियनले बढेको छ. 4 तारिकमा 6,469 टोटल डिपोजिट छ. बिलियनमा हो टो कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,743, यो पनि 3 बिलियनले बढेको हो. डिपोजिट पनि बढेको छ कमर्सियल ब्याङ्कको. अदर व्यवसाय छोटो डिपोजिट हेऱ्यो भने 726 छ. अघिल्लो दिनको भन्दा 1 बिलियनले अदर व्यवसाय छोटो डिपोजिट पनि बढेको रहेछ. टोटल ल्यान्डिङ हेऱ्यो भने 5,199, त्यो भनेको 1 बिलियनले ल्यान्डिङ पनि बढेको छ. कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,599 छ, त्यो बराबरै देखिन्छ. अदर व्यवसाय टोटल ल्यान्डिङ हेऱ्यो भने 599 अघिल्लो दिनभन्दा बराबरै छ. फेरि कुनको बढ्दा टोटल ल्यान्डिङ कमर्सियल ब्याङ्क र अदर व्यवसायको बढेको देखिन्न, उस्तै डेटा छ, तर टोटल ल्यान्डिङ बढेको देखियो. डाटा मिस्टेक हो कि साँच्चै हो. ऋण रेसियो 78.98 छ, अघिल्लो दिनको बराबरै छ. अन्तर्भुक्त ब्याज दर 3, अघिल्लो दिन पनि त्यही थियो. डिपोजिट पनि बढ्यो, ल्यान्डिङ पनि बढ्यो, यो डेटाले त्यही देखायो. त्यसपछि हामी आजको प्रेरक प्रसङ्गतिर लाग्छौँ. बालकको सोच भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको. एकपटक एउटा विद्यालयका केही विद्यार्थीले मिलेर विद्यार्थीहरूले मिलेर एउटा पहाडी क्षेत्रमा वनभोज जाने कार्यक्रम बनाए. त्यसका लागि सबै विद्यार्थीले आफ्ना घरबाट केही न केही खानेकुरा ल्याउने निधो पनि गरे. एकजना विद्यार्थीले घर आएर आफ्नै आमालाई यस विषयमा बताए, तर घरमा यसरी वनभोजमा लैजान मिल्ने केही पनि थिएन. न खाना बनाउने सामान थियो, न त किन्नका लागि पैसा नै थियो. घरमा मात्र केही खजुर थिए जुन वनभोज स्थलमा लग्न राम्रो हुन्न थियो. केही क्षणपछि बालकका पिता घरमा आइपुगे. तब बालकी आमाले वनभोज कार्यक्रमबारे पितालाई बताइन्. संयोगले उनको बाबुको गुजी पनि खाली नै थियो, तर ती बालकका पिता उनको मन तोड्न चाहँदैनथे. त्यसैले उनले निश्चय गरे छिमेकीकोमा गएर केही उधारो मागेरै भए पनि छोराको इच्छा पुरा गर्नै पर्छ. त्यसपछि उनी केही नबोली बाहिर निस्कन लागे. यो सबै देखिरहेका ती बालकको बाबुको हात समाएर सोधे, तपाईँ कहाँ गइरहनु भएको छ बाबा? छोरा, म छिमेकीसँग केही पैसा उधारो माग्न गइरहेको छु ताकि तिम्रो लागि केही राम्रो खानेकुराको प्रबन्ध गर्न सकियोस्। घरमा त केही छैन, माता पिताले मलिन स्वरमा जवाफ दिए. होइन होइन बाबा, त्यसरी छिमेकीसित उधारो माग्न जानु उचित हुँदैन. म त्यसै पनि वनभोज जान चाहन्नथे. यदि जानु नै छ भने पनि घरमा खजुर त छँदैछ नि, म त्यही लिएर जानेछु. बेकारमा ऋण लिएर सान देखाउन राम्रो हुँदैन. हजुर चिन्ता नगर्नुहोस्, सबै ठिक हुन्छ. यो सुनेर ती बालकका पिता भावुक भए. उनी केही बोल्न सकेनन्. यी बालक लाला लाजपत राय थिए, जो पछि गएर पन्जाब केसरीका नामले विख्यात भए भनेर लाला राजपत राय छन् तिनी बालक चाहिँ, पछि गएर पन्जाब केसरीका नामले विख्यात भए भनेर यो प्रसङ्गमा लेखिएको छ. छिमेकीबाट मागेर उधारो लिएर आएर स्थान देखाउनु हुँदैन भन्ने कुराको एकदमै चटिलो कुरो थियो जुन बच्चाबाट आएको थियो. अब एउटा समाचार पठाउनु भएको रहेछ, खुल्छ भने म एकछिन हेर्छु. राज्यका सबै अङ्ग मिलेर थिलो थिलो बनाइदिए भन्ने कुरा रहेछ. यो बिजनेस न्युजमा लेखिएको रहेछ समाचार. तत्त हो कि अलिक पुरानो, भदौ 23 लेखिएको समाचार चाहिँ. राज्यका सबै अङ्ग मिलेर थिलो थिलो बनाए पुँजी बजारको नियामकलाई भनेर यो खबर अस्तिदेखि हामीले पढिरहेका छौँ, लगातार आइरहेकै छ. यिनै समाचारहरू हामीले पढेकै हो, सबैतिर खाली छ.
अब एउटा स्कुल पढ्दा लभ पर्छ कि भनेको यस्तै कुरा आएको छ, यो पनि पढिहाल्छु। स्कुल पढ्दा लभ पर्छ कि भनेको सरले लभ गर्ने समय होइन भन्यो, इट्स ओके भनेर उत्तर आयो। प्लस टू पढ्दा लभ गर्नै लागेको थियो, उसको दाई भिलेन भइदियो, इट्स ओके भन्नै पर्यो। ब्याचलर पढ्दा एउटी मन पर्थ्यो भन्न नपाउँदै अरूसँग बिए गरिछ, इट्स ओके भनेर मैले। मास्टर पढ्दा केही हुन्छ कि जस्तो लाग्थ्यो, क्लासमा कोही कन्या नै भेटिएन, त्यही पनि इट्स ओके भन्नै पर्यो। पढाइ सकियो अब चाहिँ डाइरेक्ट केटी माग्नु पर्यो भनियो, केटीको बाउले पैसावाला सरकारी जागिरे पिआरवाला खोज्यो, त्यो पनि इट्स ओके नै भनियो। इख लियो, मेहनत गरियो अनि अलिअलि पैसा कमाइयो, तर के गर्नु आधा उमेर गइसकेछ, केटीले बुढो भइस भनेर मानिन, तै पनि इट्स ओके भन्नै पर्यो भनेर जिन्दगी नै इट्स ओके भएको कुरो यो आजको प्रसङ्ग साथीले पठाउनु भएको थियो, त्यो कुरा पनि मैले पढेर सकेँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। जहिलेसुकै इट्स ओके भन्नु पनि हाम्रो दिन यस्तै छ, हेर्नुहोस् तर के। अब महोदय, हाम्रा लागि तिमीहरूले अरू केही गर्नु पर्दैन, यो अर्जुन पराजीको कविता हो। महोदय, हाम्रा लागि तिमीहरूले अरू केही गर्नु पर्दैन, भ्रष्टाचार नगरिदिए पुग्छ, गर्न नलगाइदिए पुग्छ, बताइदिनु कि पर्दैन केही, हामीले बनाएको नभत्काई बनाइदिनु पर्दैन केही, हामीले बनाइदिएको नभत्काइदिए पुग्छ, उठाइदिनु पनि पर्दैन हामीलाई, हामी आफै उठ्छौँ, तिमीहरूले खाल्टो खनेर नखसाइदिए पुग्छ, खान दिनु पर्दैन तिमीहरूले, हाम्रो भाग लुटेर नखाइदिए मात्रै पुग्छ, धनी बनाइदिनु पनि पर्दैन, गरिब बनाउन फर्की फर्की नआइदिए पुग्छ, तिमीहरूले आफ्ना ट्याङ्की भर्न हाम्रा थाप्लामा ऋण नलगाइदिए पुग्छ, जोडिएर बसेका छौँ हामी, जोडिदिनु पर्दैन तिमीहरूले नफुटाइदिए पुग्छ, सास फेर्न गाह्रो भयो भने आफैले जो गरौँला अक्सिजन अस्पतालमा, तिमीहरूले अक्सिजनको सिलिन्डर नखाइदिए पुग्छ भनेर यो हिजो लेख्नु भएको थियो, हिजो बिहानको थियो, हिजो बेलुकाको छ। विश्वमा एउटा यस्तो पनि ठाउँ छ जुन ठाउँमा प्रत्येक दिन बेलुका स्यालहरू अब मासु नखाने भनेर कराउँछन् र प्रत्येक राति किसानका कुखुरा हराउँछन्। यो त ठ्याक्कै सेयर बजार नै लाग्नु रहेछ हौ। टाउको उही हो हाम्रो पनि, आइन्स्टाइनको पनि, उनले टाउकोमा फोहोर हालेनन्, कसैको टाउको मान्छे बन्यो। टाउको उही हो हाम्रो पनि, आइन्स्टाइनको पनि, उनले टाउकोमा फोहोर हालेनन्, कसैको टाउको मान्छे बन्यो। हामीले टाउकोमा फोहोर हाल्यौँ, भेटे जति सबैको टाउको कन्टेनर बन्यो। आज आइन्स्टाइन मरेर गए पनि दुनियाँलाई पिठ्यूमा चढाएर समृद्धिको हाइटमा लाँदैछन्, हामी जिउँदै भए पनि फोहोरका टङ्कहरूमा चढेर डम्पिङ साइटमा जाँदैछौँ भनेर उहाँले लेख्नुभएको थियो। तातै थियो भर्खर 31 मिनट अगाडिको। यो सँगै हामीसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए। अब साथीहरूको मेसेज पढौँ, हेर्नुहोस्। राधे राधे सरहरू भन्ने हुँदै क्लब हाउसको जन्मदिनको अवसरमा पोर्टफोलियो सर्किट लागेर बढोस् भन्ने साथीलाई पनि धेरै धेरै धन्यवाद, यहाँको पनि सबैको बढोस्। नमस्कार, डाइरेक्ट फेरि राशिफलको कुरा आएछ, आइपिओ भर्न परेछ, के को अब आन्दोलन गर्ने हो भन्ने कुरा आएछ, सालगढीले क्लब हाउस र बुर्क हाउस बाहेक अरू समाचार देखाएन कि भन्ने कुराहरू छन्, एनएमबी एनआइएमबी र एनआइएमबी पिओमा के डिफ्रेन्स छ भनेर, त्यो पछाडि पी थप पिओ थपिया छ त्यो फरक हो नि, भनेपछि पछि न्युजले नेगेटिभ सर्किट फाइनान्स भनेको छ भन्ने पछि राजाको न्युज अलिक डिटेलमा पढ्नु पर्यो भन्नुभएको छ। हेरेर राजा कति चाहिएको, बिहान बिहान पी फर प्रमोटर भनिएको छ, बजार विशेषक एक विशेषज्ञ हो जसले भोलि थाहा पाउनेछ कि उसले हिजो भविष्यवाणी गरेको कुरा आज भयो कि भएन। एक्ज्याक्टली ठ्याक्कै, राजा भनेको आफ्नो भण्डार गर्दैन भविष्यमा के पर्छ के पर्छ, त्यो त आज 3 बजे थाहा हुन्छ भन्ने कुरा थाहा भइरहेछ। 11 कति बेला मतलब भइदा होला हामीलाई मनमा नै भन्न मिलेन, 26.5 छ भन्ने कुरा आयो। हेर्नुहोस् कार र सिसिआर हेर्नुहोस् भन्ने कुरा आयो। सेयर बजारमा हेरफेर गर्न सक्छु भन्ने गोप्य रूपमा थाहा भयो, मैले जे किने त्यो रातो भयो। किने विकास ब्याङ्क किने। एक अर्थशास्त्री, एक लेखापाल, एक वकिल जुवा खेल्ने निर्णय गरे र यसरी सेयर बजार अस्तित्वमा आयो भन्ने कुरा आएछ। आजसम्म प्रकाश सरले राजा भन्नुभएको छ, रियल भनेको कुन हो भन्ने कुरो हेर्नु 3 बजेपछि।
विशालले तरिका ठिक लागेन कोड भाषामा उनीहरूले बोल्दा के को टाउको दुख्यो, अन्य देशको देशले मजाले सेयर शिक्षा दिएर जनचेतना जगाउँछन्, यहाँ सेयरको कुरा गर्नै नहुने भन्छन् पत्रकार विशाल भनेर गाली गर्नुभएको छ। नेपालको समाचार पढ्न सकिन, तर 8:07 भइसकेको छ, हेर्नुहोस् ढिलोको अन्नपूर्णको समाचार पनि पढ्न सकिन, यसको लागि क्षमा चाहन्छु। जे पनि राजाले प्रजाहरूलाई उल्दी बनायो भन्ने कुराहरू छन्। 11 बजेसम्म तारिफ गर्नुहोला। यदि रविलाई दोषी प्रमाणित गरे भने राजा सरले एकान्त कुनामा खसी काटेर भोज्ने गर्नुहुन्छ कि के हो, कति खेदेको सुहाएन है भन्नुभएको छ। सुहाउने नसुहाउने समयसँग कुरा देखिन्छ, तर जे देखिँदैछ ती गतिरो चाहिँ देखिँदै छैन भन्ने कुरा हो। हामी तारिफ गर्छौँ, गलत गऱ्यो भने हामी गाली पनि गर्छौँ, हेर्नुहोस् हामी एकोहरू गर्दैनौँ। अब यो कविता चाहिँ फेकेहरूको टाउको जस्तै फोहोरै नै फोहोरले भरिएको ठ्याक्कै मिलो फेकेहरूलाई भएको छ, त्यो फेकेमध्ये आफू पनि हुँ भनेर त्यही समूहमा छु भन्ने कुरा चाहिँ बुझ्नुभयो। सरहरू आज के हुन्छ भन्ने कुरा छँदैछन्। एनएफएसमा ठगेको पैसाले साउजीले 28 सिन्धु विकास ब्याङ्क किनेको सूचना भनेर अन्तिममा च्याटमा छ। लौ यी सूचनाहरूले के गर्नु होला, अब यहाँहरूको जय होस्। यदि सिन्धु किनेको हो भने केही न केही देखिन्छ, त्यो किनेको कुराहरू रिफ्लेक्ट हुन्छ प्राइसमा भन्दै आज आउनुहुने, सुन्नुहुने, बोल्नुहुने सबैलाई धन्यवाद। 615 जनाभन्दा बढी हुनुहुन्छ। यहाँहरू सबैको पोर्टफोलियोमा सर्किट लागोस्, सबैलाई राम्रो होस्, सबैलाई शुभ होस्। आइतबारको दिन आजको पहिलो कारोबार सबै राम्रो होस् भन्दै मैले आजको रुम बन्द गरेँ। यहाँहरू सबैको जय होस्, सबैलाई धेरै धेरै धन्यवाद।